नमस्कार दर्शकबिन म प्रया श्रेष्ठ तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रातोपाटी अनलाइन टिभी हामी हरेक समय तपाईँहरूलाई फरक फरक विषयवस्तु दिने गर्छौँ र आज विशेष गरी हामीले तपाईँहरूमा चाहिँ एउटा टेक्निकल जुन आ, यो इलेक्ट्रोनिक्स डिभाइस जुन मोबाइल सेलफोनको बारेमा तपाईँहरूलाई नयाँ जानकारी दिने प्रयत्न गरिरहेका छौँ र भर्खर मात्र बजारमा आएको नयाँ फोन जुन स्यामसङ एस ट्वेन्टी वान स्यामसुङको एस सिरिजको ट्वेन्टी वान आएको छ जुन अल्ट्रा फाइभ जीमा उत्पादन भएको छ त्यो भर्खर मात्र हाम्रो नेपाली मार्केटमा आएको छ यो के के हो यसको विशेषता के छ यो फोन कस्तो खालको फोन हो र कुन टार्गेट ग्रुपलाई लक्षित गरेर उत्पादन भएको हो यो फोन विशेष गरी हाम्रो नेपाली मार्केटमा यसको माग कति छ यो विषयमा रहेर आज हामी तपाईँहरूलाई जानकारी दिने कोसिस गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ स्यामसुङ मोबाइलका जेनरल म्यानेजर प्रणय रत्न स्थापित उहाँलाई स्वागत गर नमस्कार सर नमस्कार के छ सर भर्खर मात्र तपाईँहरूले विश्व बजारमा लन्च भएको उत्पादन भएर लन्च भएको स्यामसङ एस सिरिजको ट्वेन्टी वान सिरिजको मोबाइल भित्राउनु भएको छ uh, के छ तपाईँहरूको मार्केट कसरी अगाडि बढाउँदै हुनुहुन्छ कतिको उत्साहित हुनुहुन्छ हजुर डेफिनेटली यो चाहिँ हामीले यहाँले जुन भन्नुभयो एस ट्वेन्टी वान नेपालमा मात्र होइन ने, विश्वमै चाहिँ एउटा एकदम बहुप्रतीक्षित भनौँ न चाहिँ नि यो नयाँ एस सिरिजको डिभाइस हो एस ट्वेन्टी वान अनि अब एस सिरिज भन्ने बित्तिकै हामीले स्यामसङको एकदम टप अफ लाइन होइन लेटेस्ट इनोभेसन सहितको डिभाइस भन्ने हामी बुझ्छौँ अब यही सिलसिलामा चाहिँ नि गएको जनवरीमा ग्लोबली आ, एस ट्वेन्टी वानको अनभेलिङ भएको थियो अनि त्यसको लगत्तै पछि चाहिँ हामीले यसलाई नेपालमा भेट्याउन सफल भयौँ सो यो चाहिँ अब एस ट्वेन्टी वानको कुरा गर्नु पर्दाखेरि एस ट्वेन्टी वान चाहिँ नि एकदम टप अफ द लाइनको प्रडक्ट हो स्यामसुङको उसमा अनि यसमा चाहिँ अब स्यामसुङको लेटेस्ट टेक्नोलोजी होइन टेक्नोलोजी इन टर्म्स अफ तपाईँको क्यामेरा होला प्रोसेसर डिजाइन हरेक पक्षबाट चाहिँ निकै नै चाहिँ सुदृढ एउटा चाहिँ एकदम राम्रो चाहिँ डिभाइसको रूपमा हामी जस्तो स्यामसुङ एउटा विश्वस्तरीय ब्रान्ड जुन मोबाइल ब्रान्डमा मात्र नभएर अरू इलेक्ट्रिक डिभाइसहरूमा पनि अगाडि नै छ अग्रिस्तानमा मानिन्छ त्यो सँगै नेपालमा चाहिँ स्यामसुङको मोबाइलको बजारको हिसाबमा चाहिँ के छ स्यामसङले कसरी चाहिँ आफ्नो बजार विस्तार गर्न सफल छ सा अहिलेसम्म हजुर अब स्यामसङको कुरा गर्नु पर्दाखेरि स्यामसङ चाहिँ धेरै वर्षदेखि नै नेपालमा उपस्थिति जनाइसकेको ब्रान्ड हो र धेरै वर्षदेखि नै ग्राहकहरूको रोजाइमा नम्बर एकमा रहिआएको ब्रान्ड हो सायद त्यसको रिजन चाहिँ नि अब डिभाइस मोबाइल डिभाइस भन्ने बित्तिकै हामी चाहिँ नि प्रविधिको कुरा गर्छौँ होइन र जहाँ प्रविधिको कुरा आउँछ त्यहाँ चाहिँ नि एउटा रिसर्च डेभलपमेन्टको कुराहरू पनि आउँछ यहाँलाई थाहै होला स्यामसङ चाहिँ ग्लोबली नै यो रिसर्च एन्ड डेभलपमेन्टमा सबसे बढी इन्भेस्ट गर्ने कम्पनी मध्येमा पर्छ स्यामसङ सा, इलेक्ट्रोनिक्स होइन सायद त्यही कारणले गर्दाखेरि चाहिँ नि यहाँ हामी यहाँ जुन डिभाइसेसहरू यहाँ ल्याउँछौँ होइन त्यो डिभाइसेसहरू चाहिँ एकदमै चाहिँ नि टेक्नोलोजिकली धेरै एडभान्स होइन आ, हुने गर्दाखेरि चाहिँ कन्ज्युमरको आकर्षण रहिआएको छ र रह नेपालमा अब धेरै वर्षदेखि हाम्रो यहाँ है उपस्थिति भइसकेको कारणले गर्दाखेरि हाम्रो अब आफ्नो डिस्ट्रिब्युसन च्यानलदेखि लिएर होइन सम्पूर्ण चिजहरू नेटवर्क्सहरू चाहिँ नि निकै नै चाहिँ नि होइन राम्रोमा छ अहिले बजारकै कुरो गर्नु पर्दाखेरि स्यामसङको एस सिरिज मोबाइल मार्केटले धेरै रुचाएको ब्रान्ड र विश्वमै पनि एस सिरिज नै चाहिँ स्यामसङको परिचित ब्रान्ड के अरे डिभाइस मानिन्छ होइन जुन एस सिरिजमा अरू अरू सिरिजहरू पनि छ होइन जे सिरिज अरू अरू होइन एक्समा एस सिरिजको ट्वेन्टी वानसम्म पुग्दाखेरिको नेपाली मार्केट र विश्व मार्केटलाई तुलना गर्दाखेरि के पाउनुहुन्छ यो मार्केट हजुर अब डेफिनेटली अब ट्वेन्टी वान भनेपछि नेपालमा मात्र होइन ने, संसारभरि नै एउटा चाहिँ नि निकै नै चाहिँ नि राम्रो डिभाइसको रूपमा होइन कन्ज्युमरले लिने गर्छन् नेपालमा पनि अब हाम्रो एस ट्वेन्टी वानको भनौँ न एस सिरिजको निकै नै लोयल कस्टमर्सहरू छन् होइन सो धेरैजना कस्टमरहरू चाहिँ एकदमै चाहिँ नि बहुप्रतीक्षित हुन्छ नि एकदमै प्रतीक्षा गरेर कहिले एस ट्वेन्टी वान आउँछ कति कति प्राइसमा आउँछ के कस्तो अफर्सहरू आउला होइन फिचर्सहरू कस्तो हुन्छ भन्नेमा चाहिँ निकै जिज्ञासा हामीले पायौँ होइन सो so, त्यसले गर्दाखेरि नेपालको मार्केट अब विश्व बजारमा हामी सानो देश छ हाम्रो मार्केट पनि सानै छ तर यो मार्केटभित्र पनि कन्ज्युमरको जुन एउटा चाहिँ जिज्ञासा जुन छ इन्ट्रेस्ट जुन छ त्यो चाहिँ एकदम राम्रो हाई भनेपछि <laughs> ट्वेन्टी वान सिरिजसम्म आइपुग्दाखेरि स्यामसङको नेपाली मार्केट पनि राम्रो छ एकदम सन्तुष्ट छ मार्केट होइन डेफिनेटली अब यो अब प्रिमियम डिभाइस भनेपछि त अब अलिकति ओभरअल सेगमेन्टमा प्रिमियमको स्थान अलि सानै छ बदिन अब हामी चाहिँ निरन्तर प्रयासमा छौँ धेरैभन्दा नेपाल धेरै नेपाली कन्ज्युमर्सले होइन अब स्पेसियली अहिले कोभिडको समयमा राम्रो डिभाइसको माग निकै बढेको छ होइन किन भन्दाखेरि अब एजुकेसनको लागि होइन अब अफिसको आफ्नो अफिसको भिसीहरू होला इमेलहरू चलाउने हरेक काम कुराको लागि राम्रो डिभाइसको निड बढ्दै गएको छ होइन मोबाइल गेमिङको कुरा हेर्नुहोस् गेमिङको लागि पनि राम्रो प्रोसेसर होइन राम्रो स्क्रिन चाहियो त्यो सम्पूर्ण कारणले गर्दाखेरि चाहिँ नि कन्ज्युमर्स हुन्छ नि उहाँहरू चाहिँ नि कसरी अपग्रेड गर्ने कसरी यस सिरिजमा आउन सकिन्छ सो उहाँहरूको त्यो इच्छा चाहिँ हामीले देखिरहेछौँ त्यसले गर्दाखेरि हाम्रो उद्देश्य हाम्रो प्रयास पनि धेरैभन्दा धेरै चाहिँ नि कन्ज्युमरलाई चाहिँ कसरी यसलाई अफोर्डेबल बनाउने होइन कसरी चाहिँ उहाँलाई यो यस सिरिजमा अपग्रेड गराउने त्यो चाहिँ हाम्रो निरन्तर प्रयास रहिआएको छ निश्चय नै तपाईँले भने जस्तै अहिले मार्केटले मोबाइल मात्र होइन मोबाइलमा पनि अब स्मार्ट मोबाइलको चाहिँ जमाना छ स्मार्ट खोजिरहेको छ झन् बढी बढी बढीभन्दा बढी चाहिँ त्यसको फिचर्सहरू खोजिराखेको छ सँगै ट्वेन्टी वान सिरिजमा यस ट्वेन्टी वान सिरिजमा चाहिँ उपभोक्ताले खोजेको नयाँ कुरा के छ अरूभन्दा फरक के छ सो अब एस सिरिज भन्ने बित्तिकै मैले कुरा गरेँ so, इनोभेसनको कुरा आउँछ होइन so, एस सिरिज भनेपछि एउटा डिजाइनमा कुरा आउँछ होइन सम्पूर्ण कुराहरू छन् सो तर मैले एकदम छोटकरीमा मैले हाइलाइटमा कुराहरू मैले बताउनु पर्दाखेरि सबभन्दा पहिला त यो डिभाइस जुन मेरो हातमा छ यो चाहिँ नि एस सिरिज अन्तर्गतको एस ट्वेन्टी वान अल्ट्रा हो सो हामीले ल अहिले चाहिँ नि हालसालै तिनवटा डिभाइस लन्च गरेका थियौँ एस सिरिज अन्तर्गत एस ट्वेन्टी वान एस ट्वेन्टी वान प्लस र एस ट्वेन्टी वान अल्ट्रा हो सो यसमा चाहिँ तपाईँको यो चाहिँ एस ट्वेन्टी वान अल्ट्रा यो चाहिँ सिक्स पोइन्ट एट इन्चको स्क्रिन साइजमा उपलब्ध छ होइन अनि यसमा तपाईँको यो अब जस्तै हेर्नुहुन्छ भनेदेखि यो डिजाइनमा यो क्यामेराको जुन यो मोडेलहरू छन् यिनीहरू चाहिँ निकै आकर्षक रूपमा होइन बडीसँग चाहिँ एकदम सिमलेसली इन्टिग्रेट गरेको छ सो डिजाइन वाइज इट्स भेरी नाइस होइन भेरी प्रिमियम डिभाइस अनि अब अरू इम्पोर्टेन्ट फिचरको कुरा पर्दा यसमा जुन डिस्प्ले युज गरेको छ होइन स्यामसङको आफ्नै चाहिँ नि होइन डाइनामिक एमोलिन भाइ भन्छौँ होइन एकदमै चाहिँ यो एकदमै कलर भिभि दिने होइन एकदमै चाहिँ नि कन्ट्रास्ट रेसियोहरू राम्रो रा भएको त्यो खालको हामी यसमा स्क्रिन पाउँछौँ अनि यसमा यहाँले देख्न सक्नुहुन्छ यसमा चाहिँ एकदम एज टु एज होइन एकदम चाहिँ थिन बेजेल भएको एकदम एज टु एजको हामी डिस्प्ले पाउँछौँ अनि त्यो बाहेक चाहिँ नि अब यसमा हामीले यहाँको चाहिँ भनौँ न यो स्क्रिन के अरे यो तपाईँको रिफ्रेस रेसियो हन्ड्रेड ट्वेन्टी हर्स भन्छ होइन हन्ड्रेड ट्वेन्टी हर्स भनेपछि यहाँको चाहिँ नि एकदम हुन्छ नि यहाँले स्क्रो, स्क्रोल गर्दाखेरि या गेम खेल्दाखेरि चाहिँ नि यो स्क्रिनहरू एकदम स्मुथली स्क्रोल हुने होइन विदाउट एनी ल्याग राम्रोसँग स्क्रोल हुने फास्ट स्क्रोल हुने त्यो हामी पाउँछौँ होइन त्यो बाद चाहिँ यसमा हन्ड्रेड टु हन्ड्रेड फोर्टी हर्सको टच स्याम्प्लिङ रेट छ जस्तै यहाँले अब कुनै गेम्सहरू खेल्नु भयो होइन त्यो बेला यहाँलाई एकदम रेस्पोन्सिभ डिभाइस चाहिन्छ नि त्यसको लागि चाहिँ यो एकदमै उपयुक्त छ यसमा एकदमै फास्ट होइन टु हन्ड्रेड फोर्टी हर्सको टच स्याम्पिङको रेट हामी पाउँछौँ यो भयो स्क्रिनको कुरा छोटकरीमा होइन अनि त्यो बाहेक चाहिँ अब यहाँको अब अर्को भेरी इम्पोर्टेन्ट आसपेक्ट कुनै पनि फोनको कुरा गर्नुपर्दा क्यामेराको कुरा होला होइन अब यसमा भएको क्यामेरा जुन छ अब अल्ट्रा सिरिजमा हामीले हन्ड्रेड एन्ड एट मेगा हर्स हन्ड्रेड एन्ड एट मेगा हामी क्यामेरा पाउँछौँ अनि यो क्यामेराले गर्दाखेरि चाहिँ नि यहाँको चाहिँ एकदमै चाहिँ नि एकदमै हाई रेजोल्युसनको पिक्चर आउने होइन यसबाट चाहिँ नि एटकेको भिडियो पनि सुट गर्न सकिन्छ अब एटकेको भिडियो सुट गरेपछि कस्तो हुन्छ कस के गर्न सकिन्छ भन्दा यहाँको चाहिँ अब भिडियोबाटै चाहिँ हामीले फोटो पनि निकाल्न सक्छौँ नभएदेखि युजुअली के हुन्छ हामी भिडियो खिच्छौँ फेरि फोटो खिच्छौँ होइन तर एटकेमा हाई रेजोल्युसनमा हामीले भिडियो सुट गरेपछि त्यो भिडियोबाटै हामीले पिक्चर पनि त्यहाँबाट चाहिँ नि होइन इम्पोर्ट गर्न सकिन्छ होइन त्यो फिचरहरू भयो त्यो बाहेक यसमा हन्ड्रेड टाइम्सको जुम पनि छ होइन हामी स्पेस जुम भन्छौँ हन्ड्रेड टाइम्स जसले गर्दाखेरि चाहिँ एकदम टाढाको होइन चिजलाई पनि हन्ड्रेड टाइम्स चाहिँ नजिक यसले तान्दिने होइन सो त्यसले गर्दाखेरि चाहिँ समग्रमा भन्नुपर्दाखेरि यसको जुन क्यामेराको सिस्टम छ यसलाई चाहिँ एकदम प्रो ग्रेड क्यामेरा भनिन्छ होइन त्यो भन्ने चा, मतलब चाहिँ एकदम प्रोफेसनल ग्रेडको होइन कुनै पनि सिचुएसनमा एकदम लो लाइट कन्डिसनमा पनि ब्राइट पिक्चर आउने होइन अनि एकदम चाहिँ राम्रो पिक्चर क्वालिटी भएको हुनाले चाहिँ यसलाई हामी प्रो ग्रेडको क्यामेराको रूपमा पनि बुझ्न सक्छौँ अनि त्यसपछि गएर चाहिँ अब कुनै पनि डिभाइसको मुटु भनौँ न हार्ड होइन यसको प्रोसेसर हुन्छ होइन अब यसमा जुन युज भएको चिपसेट छ एक्जोनस ट्वेन्टी वान हन्ड्रेड भन्ने त्यो स्यामसङको आफ्नै चाहिँ नि प्रडक्सन हो होइन आफ्नै इनोभेसन हो यो चाहिँ पहिलोपल्ट यस सिरिजमा युज गरेको हो एक्जोनस ट्वेन्टी वान हन्ड्रेड त्यो चाहिँ नाइन ना के अरे त्यो चाहिँ नि फाइभ नानामिटरको प्रोसेसर हो त्यो भनेपछि एकदमै चाहिँ नि एकदमै चाहिँ नि एकदम पावर एफिसियन्ट र हाइली पावरफुल हुन्छ होइन सो त्यसले गर्दा चाहिँ हामी योभन्दा अगाडिको सिरिजको जुन हाम्रो हाम्रो यो एस सिरिज थियो त्यो भन्दा चाहिँ यसमा हामीले ट्वेन्टी पर्सेन्ट मोर पावरफुल सिपियु होइन पाउँछौँ र थर्टी फाइभ पर्सेन्ट चाहिँ नि मोर एफिसियन्ट होइन मोर पावरफुल जिपियू पनि यसमा हुन्छ सो भन्नुको मतलब चाहिँ नि यहाँको कुनै पनि होइन अब गेमिङहरू खेल्दाखेरि होइन हाई चाहिँ नि साइजको कुनै पनि फाइलहरू एपहरू चलाउँदाखेरि चाहिँ यसले विदाउट एनी ल्याग विदाउट एनी प्रब्लम चाहिँ एकदम हाई पर्फमेन्स चाहिँ यसले इन्स्योर गर्छ होइन अनि यो बाहेक चाहिँ अब आई आई अब यसमा एकदमै एउटा चाहिँ राम्रो यसको चाहिँ होइन अर्को चाहिँ नि राम्रो चिज चाहिँ यहाँको आइपी सिक्सटी एट पनि हो होइन आइपी सिक्सटी एट भनेपछि यहाँको डिभाइस चाहिँ वाटर रेजिस्टेन्ट होइन तपाईँले चाहिँ अब यसलाई पानीमा डुबाउनु भए पनि होइन केही समयको लागि यसमा पानी छिर्दैन त्यसले फोनलाई बिगार्दैन अब कहिले काहीँ हुनसक्छ एक्सिडेन्टली फोन पानीमा खस्ने डुब्ने होइन त्यसले गर्दाखेरि चाहिँ त्यो त्यो केसमा पनि यसलाई चाहिँ नि त्यसले चाहिँ डिभाइसलाई कुनै पनि असर गर्दैन सो सा यो चाहिँ नि यो चाहिँ नि केही हाइलाइटहरू हो यो डिभाइस जस्तो अब तपाईँले यति धेरै फिचर्सहरू पनि भन्नुभएको छ जुन अरूमा जुन एस सिरिजमै अरूभन्दा अलि फरक छ यसमा अलि एडभान्स छ भन्ने कुरामा यो फोन विशेष गरी थर्केट ग्रुप कस्ता उपभोक्ताहरूलाई चाहिँ यो फोन हो तपाईँहरूले मार्केटको रिसर्च गरेर चाहिँ ल्याउनु भएको के छ सो सबभन्दा पहिलो कुरा यो मैले अघि नै भने होइन अब यस सिरिज भन्ने बित्तिकै हामी के जनाउँछ भन्दाखेरि इनोभेसनको कुरा हामी गर्छौँ होइन यसमा भएको जुन फिचर्सहरू बिट क्यामेरा बिट प्रोसेसर होइन डिस्प्ले सबै कुरा चाहिँ नि टेक्नोलोजिकली चाहिँ नि अहिलेको लेटेस्ट चाहिँ नि इनोभेसन हो त्यसले गर्दाखेरि कस्टमर्सहरू जो कस्टमर्स चाहिँ नि होइन चाँडोभन्दा चाँडो नयाँ चाहिँ नि टेक्नोलोजीलाई आत्मसात गरेर अगाडि बढ्न चाहन्छन् होइन उहाँहरूको लागि चाहिँ नि यस सिरिज विशेष गरिकन उहाँहरूको लागि चाहिँ नि टार्गेट गरिएको हो यो होइन अब नेपालकै कुरा गर्नु पर्दाखेरि विगत धेरै वर्षदेखि यस सिरिजको लोयल कस्टमर्सहरू नेपालमा छन् होइन अहिले मैले भने हामीले अस्ति नै प्रि अर्डर हालचालै हाम्रो प्रि अर्डरको प्रोग्राम सकेको छ होइन त्यो प्रि अर्डरको दौरानमा धेरैजना कस्टमर्स पुराना यस सिरिजका कस्टमर्सहरूले एकदमै चाहिँ नि इन्क्वायरी गर्ने होइन कहिले आउँदैछ प्री अर्डर गिफ्टहरू के छन् होइन किनभन्दा उहाँलाई चाहिँ एस सिरिज भनेपछि त्यो एउटा ब्रान्डै भइसकेको छ त्यसले गर्दाखेरि चाहिँ नि एस सिरिज भनेपछि एकदम लेटेस्ट इनोभेसन होइन सबै कुरा छ डिजाइन राम्रो भन्ने कुरा उहाँले बुझ्नु भएको छ सो यो डिभाइस चाहिँ नि त्यो खालको कस्टमरको लागि चाहिँ विशेष टार्गेट गरिएको जस्तो तपाईँहरूको यो ओल्ड मार्केटमा पनि धेरै भएको छैन यो लन्च भएको जनवरीमै समथिङ जनवरीमै लन्च भएको तत्कालै नेपालमा नेपाली मार्केटमा आयो तपाईँहरू ल्याउनु सफल हुनुभयो लगभग जनवरी फोर फाइभतिर तपाईँहरूले लन्च गर्नुभयो योभन्दा अगाडिदेखि नै बुकिङ खुल्ला गरिसक्नु भएको थियो के छ अहिले मार्केटमा कति तपाईँहरूको डिमान्ड छ यसको अहिले कति बुकिङ भइसकेका छन् यो मोबाइलहरू अब यसको चाहिँ हामीले हालसालै प्री बुकिङको प्रोग्राम सकाएर हामीले चाहिँ नि ज फेब्रुअरीको पाँच तारिकबाट यसलाई चाहिँ नि बजारमा कन्ज्युमरमा लन्च पनि गरिसकेको छ होइन अब जहाँसम्म कन्ज्युमर रेस्पोन्सको कुरा छ यो इन्स्पाइट अफ यो अहिलेको जुन लकड के अरे यो तपाईँको यो कोभिडको सिचुएसन चाहिँ बजार अलिक स्लो नै छ होइन त्यो सम्पूर्ण चिजको बावजुद पनि यसको रेस्पोन्स चाहिँ नि हामीले निकै राम्रो पायौँ त्यसबाट हामी निकै नै उत्साहित छौँ होइन हामीलाई के लाग्छ भन्दाखेरि अहिलेको यो जुन कोभिड पछिको सिचुएसनमा न्यु नर्मल हामी भन्छौँ होइन त्यो न्यु नर्मलमा होइन कन्ज्युमर उपभोक्तामा एउटा चाहिँ नि राम्रो डिभाइसमा अपग्रेड हुने होइन एउटा चाहिँ कम्प्लिट डिभाइसमा चाहिँ नि राम्रो डिभाइसमा स्विच गर्ने भन्ने इच्छा चाहिँ नि धेरैमा बढेको हामीले पायौँ सायद त्यसले गर्दा पनि यसको जुन यो प्रि अर्डर र त्यसपछिको सेल्सको चाहिँ नम्बर्स से हेर्दा चाहिँ हामी धेरै आशावादी छौँ जस्तो तपाईँहरूले यो जनवरीमा यो एस ट्वेन्टी वानसँगै तिनवटा चाहिँ भेराइटिजहरू चाहिँ लन्च गर्नुभयो यसको प्रा प्राइस के छ यसको मूल्य चाहिँ कति के छ यो तिनवटाको तपाईँहरूले कति कसरी मार्केटमा नेपाली मार्केटमा दिनुभएको छ कति प्राइस राख्नु भएको छ यसमा यहाँले अब बुझ्नुहुन्छ जस्तै कन्ज्युमर्सको हरेक कन्ज्युमरको आफ्नो आफ्नै निड छन् होइन सबैजनाको अब होइन निड फरक फरक छ त्यो भएर चाहिँ हामीले तिनैवटा भेरिएन्ट नेपालमा लन्च गरेका छौँ त्यसमा बेस्ट भेरिएन्ट जुन हामी भन्छौँ एस ट्वेन्टी वानको मूल्य नि एक लाख नौ हजार नौ सय उनान्से कन्ज्युमर प्राइस भनेदेखि एस ट्वेन्टी वान प्लसको मूल्य एक लाख उनान्तिस हजार नौ सय उनान्से राखेछौँ चा। र छैन एस ट्वेन्टी वान अल्ट्राको मूल्य एक लाख चौवन्न हजार नौ सय उनान्से होइन सो so, यो भनेको यहाँको चाहिँ अब ग्लोबली पनि हामी हेर्दाखेरि चाहिँ एउटा एकदमै चाहिँ बेस्ट प्राइस राम्रो प्राइस बिदेश बिदेश हुन आउँछ होइन तर हाम्रो यसमा चाहिँ मुख्य उद्देश्य हाम्रो के छ भन्दाखेरि धेरैजना हामी नेपाली दाजुभाइ होइन अब साथीहरू कतिजनाले चाहिँ बाहिर विदेश गएको बेला विदेशबाट किन्ने विदेशमा अलिक सस्तो होला भन्ने त्यो जुन एउटा चाहिँ नि त्यो हुन्छ नि एउटा त्यो सोच छ त्यसलाई चाहिँ हामी परिवर्तन गर्न चाहन्छौँ होइन अहिले तपाईँ पनि चेक गर्नुहुन्छ भनेदेखि यो प्राइस चाहिँ नि हाम्रो इन्डियाको भन्दा सस्तो छ अहिले होइन सो भनेपछि एकदमै चाहिँ ग्लोबली नै एउटा राम्रो प्राइसमा हामीले उपलब्ध गराएको छौँ नेपालमा अब यो बजारको कुरा गरिराख्दा मूल्यको कुरा गरिराख्दाखेरि चाहिँ अलिकता यो बजारमा विरोधावास विरोधाभास कुरा आउने एउटा यो चाहिँ कन्ट्रोभर्सी कुराहरू पनि छ जस्तो तपाईँहरू एउटा अथोरिटी हुनुहुन्छ आइएमएस जुन स्यामसुङको लागि बजारमा चाहिँ दोस्रो मार्केटबाट अथवा चाहिँ इलिगली रूपमा चाहिँ मार्केटमा चाहिँ सस्तोमा फोनहरू चाहिँ भित्रिन्छन् र तिनीहरू बजारमा सस्तोमा बिक्री हुन्छ भन्ने सुनिन्छ त्यो प्रतिस्पर्धा बजारमा छ दुई नम्बरी कारोबार हुन्छ भन्ने पनि छ यसमा तपाईँहरूले गरेको बजार रिसर्च चाहिँ बजारीकरणमा चाहिँ यसले कतिको प्रभाव पारेको छ कतिको रिसर्च छ तपाईँहरूको तपाईँले एकदम राम्रो चाहिँ नि प्रश्न उठाउनु भयो होइन अब सबभन्दा पहिलो कुरा जुन अब हामी ग्रे इम्पोर्ट भन्छौँ अब यो चाहिँ एक्चुली यसलाई हामी इलिगल इम्पोर्ट पनि भन्न सक्छौँ किन भन्दाखेरि जुन चाहिँ यो ग्रे च्यानलबाट सामान भित्रिन्छ त्यो सामान त्यो त्यो च्यानलबाट आउँदाखेरि त्यसमा चाहिँ नि सरकारलाई राजस्व तिरे आउँदैन होइन जुन चाहिँ अब अहिले कुनै पनि मोबाइल डिभाइस नेपालमा भित्रिँदाखेरि सरकारले यसमा साढे पन्ध्र प्रतिशतको भ्याट र ड्युटी गरेर साढे पन्ध्र प्रतिशत चाहिँ सरकारमा जान्छ होइन तेह्र प्रतिशत भ्याट र साढे दुई प्रतिशतको ड्युटी भयो अब ग्रे च्यानलबाट आउँदाखेरि त्यो सम्पूर्ण कुरा छलेर ल्याउने भयो होइन त्यसले गर्दा सरकारको लागि त राजस्वमा असर गर्छ नि त्यसले त्यो बाहेक चाहिँ अब यहाँको व्यापारी होइन प्लस चाहिँ यहाँको कम्पनीजहरू सबैलाई पनि बिक्रीमा असर गर्ने नै भयो त्यो बाहेक चाहिँ सबभन्दा ठुलो त अब कन्ज्युमरलाई पनि मर्का पर्छ किन भन्दाखेरि त्यसो ग्रे च्यानलबाट ल्याएको प्रडक्ट कतिजनाले थाहा पाइ नपाई नपाएर पनि किन्नेहरू हुनसक्छन् यसो हेऱ्यो उस्तै देखिन्छ प्रडक्ट त होइन त्यो किन्यो तर किनिसकेपछि त्यसपछिको बिक्री पछिको जुन सेवाहरू छन् जुन चाहिँ हामीले लिगली इम्पोर्ट गरेको प्रडक्टमा हामी दिन्छौँ वारेन्टी होला यसमा विभिन्न चाहिँ अब होइन प्रमोसनको चिजहरू होला अरू फेसिलिटिजहरू त्यो फेसिलिटिज अब इम् ग्रे च्यानलबाट आएको प्रडक्टमा उपलब्ध हुँदैन त्यसले गर्दा कन्ज्युमर पनि इनोभेट ठगिएकै हुन्छ होइन mm -hmm. सो यो चिजलाई चाहिँ नि निरुत्साहित गर्नुपर्छ भन्ने चाहिँ नि हामी सबैजनाको इन्डस्ट्रीमा होइन हामी लगायत सम्पूर्ण सबैजनाको एउटै स्वर छ अब यसमा चाहिँ नि सरकारले होइन सरकारकोबाट पनि अब एनटिएबाट यसलाई चाहिँ कसरी चाहिँ नि होइन कसरी कन्ट्रोल गर्ने कसरी मिनिमाइज गर्ने त्यसमा विभिन्न कार्यक्रमहरू कामहरू भइरहेको छ अब त्यसलाई चाहिँ अब अलिकति कसरी चाहिँ स्पिड अप गर्ने कसरी चाँडै चाहिँ त्यसलाई चाहिँ लागु गराउने होइन कन्ट्रोलको लागि त्यो भन्ने चाहिँ नि अब त्यो प्रक्रियामा छ होइन त्यो समस्यासँग कतिको जुत्नु परेको छ हजुर डेफिनेटली जस्तै अब म तपाईँलाई एउटा चाहिँ नि एक्जाम्पलको लागि होइन यो कोभिडभन्दा अगाडि होइन कोभिड पछि चाहिँ नि एउटा के पनि भयो भन्दाखेरि अब हाम्रो बोर्डरहरू सिल गरेका थिएँ होइन त्यसपछि हाम्रो फ्लाइट्सहरू पनि लिमिटेड नै थिए त्यसले गर्दाखेरि अब बाहिरबाट ग्रे प्रडक्ट आउने माध्यम पनि अलिकति ब्लकै भएको थियो त्यसले गर्दाखेरि कोभिड समय कोभिडको टाइममा ग्रे प्रडक्ट चाहिँ त्यति भित्रिएन तर कोभिडभन्दा अगाडि हामी आफ्नो डेटा हेर्छौँ भनेदेखि स्यामसुङको आफ्नो हेर्दाखेरि होइन अब तिसदेखि चालिस प्रतिशत चाहिँ नि हाम्रो ग्रे प्रडक्ट भित्रिरहेको हामी पाउँछौँ होइन स्यामसुङको डिभाइसको अरूको त म जान्दिनँ तर स्यामसुङको केसमा चाहिँ नि तिस चालिस प्रतिशत चाहिँ नि ग्रे प्रडक्ट च्यानलबाट इम्पोर्ट भएको हामी पायौँ त्यो भन्नुको मतलब त्यति धेरै चाहिँ राजस्व सरकारले गुमाइरहेको अवस्था थियो होइन अथवा त्यति धेरै चाहिँ नि कन्ज्युमरहरूले पनि त्यो चाहिँ होइन त्यति त्यो बेनिफिट त्यति कन्ज्युमरले चाहिँ नि पाउनुपर्ने बेनिफिट नपाएको पनि होला अथवा चाहिँ यहाँको व्यापारी यहाँको च्यानल डिस्ट्रिब्युटर सम्पूर्ण सबैजनाको बिजनेस पनि त्यो अनुसारले लस भएको अवस्था पनि छ होइन सो त्यसले गर्दा यसलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो यसलाई चाहिँ नि होइन एड्रेस गर्नु निकै आवश्यक छ जस्तो लाग्छ जस्तो यो यो त रह्यो तपाईँहरूकै इलिगली बाटोबाट आउने समस्यासँग फेस गर्ने कुरा भयो तपाईँहरूलाई अरू ब्रान्डसँगको प्रतिस्पर्धा चाहिँ कति गर्नु पर्या छ अरू ब्रान्डहरूसँग कतिको प्रतिस्पर्धी भएर अगाडि बढ्नु भएको छ के छ समस्या अब जहाँसम्म प्रतिस्पर्धाको कुरा छ होइन प्रतिस्पर्धा हुनु असाध्यै राम्रो हो किन भन्दाखेरि प्रतिस्पर्धाले गर्दाखेरि सबैजनालाई चाहिँ नि अझ राम्रो गर्ने होइन अझ नयाँ चाहिँ नि प्रविधिहरू आविष्कार गर्ने होइन अझ राम्रो मूल्यमा कसरी ल्याउने अझ चाहिँ नि कन्ज्युमरहरूसँग कसरी चाहिँ नजिक कन्ज्युमरलाई कसरी बुझ्ने होइन भन्ने चाहिँ नि मौका हामीले पनि पाउँछौँ त्यसले गर्दा अब स्यामसुङकै कुरा आउनु पर्दाखेरि विश्व बजारमा स्यामसुङ नम्बर एक कम्पनी रहिआएको धेरै वर्षदेखि हो होइन यहाँलाई थाहै होला अनि सो त्यसले गर्दाखेरि चाहिँ स्यामसुङ एज अ ब्रान्ड पनि इज अ भेरी भेरी स्ट्रङ ब्रान्ड होइन ग्लोबली पनि र नेपालमा पनि त्यही अनुसार हामी धेरै वर्षदेखि नम्बर वान रहिआएको छौँ होइन स्यामसुङको धेरै लोयल कस्टमर्स पनि नेपालमा छन् होइन सो त्यसले गर्दाखेरि चाहिँ कुनै पनि किसिमको कम्पिटिसन बढ्नु राम्रै हो किनभने त्यसले गर्दा कम्पिटिसनलाई पनि चोइस हुन्छ हामी पनि आफूलाई अझ चाहिँ सुधार्ने अझ राम्रो गर्ने हामीले पनि मौका पाउँछौँ होइन सो त्यसले गर्दाखेरि चाहिँ त्यो आफ्नो ठाउँमा छ तर वास्तवमा भन्नुपर्दा स्यामसङको लागि हामी चाहिँ अरू प्रडक्टलाई हेरेर अरूसँग कम्पिट गर्ने त्यो सर्ट टर्म हेर्ने भन्दा पनि हामी चाहिँ आफैसँग प्रतिस्पर्धामा छौँ फर इक्जाम्पल हामीले एस ट्वेन्टी लन्च गऱ्यौँ योभन्दा एक वर्ष अगाडि अहिले हामीले एस ट्वेन्टीबाट ट्वेन्टी वानमा आउँदाखेरि अघि मैले भनिहालेँ होइन हरेक उसमा चाहिँ नि एस्पेक्टमा हरेक फिचरमा एस ट्वेन्टी वानमा निकै नै चाहिँ नि सुधार भएको हामी पाउँछौँ प्रोसेसर हेर्नुहोस् तपाईँ क्यामेरा हेर्नुहोस् होइन स्क्रिनको कुरा गर्नुहोस् होइन यसमा भएको टेक्नोलोजिजहरू सो so, निकै ठुलो चाहिँ त्यहाँबाट चाहिँ छलाङ मारेको छ so, ट्वेन्टीबाट ट्वेन्टी वानमा आउँदाखेरि होइन अब यही प्रसङ्ग म अलिकति जोड्न चाहन्छु होइन अगाडि के भन्दाखेरि अब हामीले अलि अगाडि केही महिना अगाडि चाहिँ हामीले नेपाली बजारमा होइन uh, पहिलोपल्ट हामीले फोल्डेबल डिभाइस पनि लन्च गरेका थियौँ होइन जी फोल्ड टू भन्ने डिभाइस पनि हामीले लन्च गरेका थियौँ त्यो कस्तो टेक्नोलोजी भन्दाखेरि त्यो चाहिँ नि जुन हामी यो देख स्क्रिन देख्छौँ त्यो स्क्रिनलाई चाहिँ यहाँले फोल्ड गर्न सक्नुहुन्छ होइन सो त्यो जुन त्यो किसिमको जुन टेक्नोलोजी जुन बनाएको छ त्यो बनाउनुको लागि स्यामसङ धेरै वर्षदेखि चाहिँ नि एकदम इन्भेस्टमेन्ट गरेर होइन एकदम एउटा चाहिँ अथक प्रयासबाट त्यो सफल भएको हो त्यो प्रडक्ट हामी नेपाली बजारमा ल्यायौँ होइन नेपाली कन्ज्युमरले उपभोक्ताले अनुभव गर्न पाए होइन सो त्यो भनेको तपाईँको चाहिँ नि इट्स ओन्ली इट ओन्ली बिकेम पोसिबल बिकज वी आर कम्पिटिङ विथ आवर सेल्स हामी आफैलाई चाहिँ अझ अझ राम्रो के गर्न सकिन्छ होइन कन्ज्युमरको चाहना के होला होइन कन्ज्युमरको चाहिँ नि चाहनालाई बुझेर त्यो चिजलाई चाहिँ हामीले uh, इनोभेट गर्ने हो होइन त्यसले गर्दा चाहिँ मैले छोटकरी यहाँ भन्नुपर्दा चाहिँ हामी कम्पिटिसनभन्दा पनि हामी आफैलाई चाहिँ कसरी चाहिँ अझ राम्रो बनाउने होइन कसरी चाहिँ नि ग्राहकको होइन मनको कुरा बुझेर चाहनालाई बुझेर अगाडि बढ्ने हाम्रो चाहिँ जहिले पनि प्रयास त्यसैमा रहिआएको छ अब समपमा जाउँ जस्तो मार्केटमा स्यामसङलाई हेर्ने एउटा दृष्टिकोण त छँदैछ त्यसको साथसाथै पनि तपाईँहरूले बुझेको मार्केट के हो होइन स्यामसङप्रति उपभोक्ताहरूको दृष्टिकोण के हो त्यस त्यसलाई त्यसमा तपाईँहरूको आफ्नो रिसर्च के छ हजुर अब हामीले चाहिँ नि अब हामी आफैले पनि हाम्रो चाहिँ भनौँ जस्तो अब हामीले बजारबाट विभिन्न प्रतिक्रियाहरू पाउँछौँ होइन अनि हामीले आफैले पनि आफ्नो रिसर्चहरू पनि गर्छौँ होइन त्यो सबै गर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि समग्रमा समग्रमा चाहिँ नि प्रतिको कन्ज्युमर होइन को विश्वास चाहिँ एकदमै माथि रहिआएको छ अनि त्यसको चाहिँ नि मुख्य कुरा किन होला भन्दाखेरि चाहिँ मेरो विचारमा सबभन्दा पहिलो कुरा त मैले टेक्नोलोजीको कुरा अहिले पनि धेरैपल्ट गरेँ होइन टेक्नोलोजिकली स्यामसुङ होइन इज अ भेरी भेरी एडभान्स कम्पनी होइन हामी निरन्तर रूपमा नयाँ नयाँ आविष्कारहरू नयाँ नयाँ चाहिँ इनोभेसन इनोभेटिभ प्रडक्टहरू लिएर आउने हामी प्रोसेसमै छौँ होइन एउटा कुरा त्यो होला दोस्रोमा स्यामसङको जुन प्रडक्टको क्वालिटी छ होइन किन भन्दाखेरि अब कति ब्रान्डहरू आउने जाने होइन अब सामान एउटा ब्रान्ड आयो त्यसपछि एक दुई वर्षपछि हराउँदाखेरि त त्यो पछि त्यसको बिक्री पछिको सेवाहरू पार्ट्सहरू नपाउने अवस्था हुनसक्छ तर स्यामसङ धेरै वर्षदेखि नम्बर एक शीर्षस्थानमा रहेर होइन त्यो किसिमको बिक्री पछिको सेवा सम्पूर्ण चिजमा दिइआएको हुनाले कन्ज्युमरको विश्वास एउटा ट्रस्ट हुन्छ नि त्यो ट्रस्ट फ्याक्टर चाहिँ एकदमै माथि हामीले पायौँ अहिले पनि हामी हेर्दाखेरि हामीसँग अल नेपालमा उन्नाइसवटा सर्भिस सेन्टर फुल फ्ल्याजेड सर्भिस सेन्टर छ होइन सो so, फुल फ्ल्याजेड सर्भिस सेन्टरको कुरा गर्ने हो भनेदेखि हामी सबसे अगाडि छौँ हाम्रो सर्भिसको नेटवर्क सबसे राम्रो छ होइन सो so, हामी के विश्वास गर्छौँ भन्दा फोन एकचोटि बेच्यो त्यसपछि सक्यो होइन कि त्यो फोनको लागि पछि चाहिने होइन वारेन्टी हामी कभर गर्नु पऱ्यो र त्यसपछि चाहिँ अब देशभरि होइन कन्ज्युमर्सलाई चाहिँ सहज होस् भनेर हामी ठाउँ ठाउँमा उन्नाइसवटा लोकेसनमा हामीले सर्भिस सेन्टर खोलेका छौँ होइन त्यसले गर्दाखेरि पनि ग्राहकको चाहिँ एउटा ब्रान्डप्रतिको विश्वास लगाव जुन छ चा, त्यो चाहिँ नि माथि नै छ जस्तो मलाई लाग्छ हुन्छ यो समय सम्वादको लागि धन्यवाद